नमस्कार आदरणीय दर्शकबिन यहाँलाई स्वागत छ एपी वन टीविजन में। कार्यक्रम प्रस्तुता म आचार्य सोमनाथ शर्मा उपस्थित भइसकेको छु। कार्यक्रम वेदाख्य लिएर आज हामी विशेष गरेर एकादशी को महत्व का बारे में र तुलसी को बारे में, निर्जला एकादशी र तुलसी को बारे में विशेष महत्वपूर्ण कुराहरू जानकारी दिने छौं। सर्वप्रथम ज्येष्ठ महीना को शुक्ल पक्ष में रहेकी एकादशी को नाम निर्जला एकादशी हो र निर्जला एकादशी को व्रत हामीले विशेष गरेर कुनै पनि जल नलिएर अन्न पनि नलिएर हामी एकादशी को व्रत बस्दछौं। नामै त रहेको छ निर्जला एकादशी भनेको जल रहित, जल पान नगरिकन बस्ने एकादशीलाई निर्जला एकादशी र महत्वपूर्ण एकादशी मध्ये पनि महत्वपूर्ण एकादशी को रूपमा हामीले मान्दछौं। र निर्जला एकादशी में कुनै प्रकार को भोजन ग्रहण नगरिकन, जल पनि सेवन नगरिकन बस्नाले संपूर्ण एकादशी में बसेको फल प्राप्ति हुन्छ भन्ने प्रसंग निर्जला एकादशी को कथा में हामीले प्राप्त गर्दछौं। र एकादशी को व्रत बस्नाले एक प्रकार को मन में ऊर्जा पैदा हुन्छ, शरीर में स्फूर्ति पैदा हुन्छ र तपाईको सकारात्मक सोचाई को वृद्धि हुन्छ। अनेक प्रकार का सोचाइहरू यदि नकारात्मक छन् भने पनि ती नष्ट हुन्छन्। त्यसका लागि पनि हामी एकादशी व्रत बस्दछौं र भगवान प्रतिको सद्भाव र भक्ति रहिरहोस् भनेर पनि भगवान प्रतिको प्रेमलाई अगाडि बढाउनका लागि र म को हुँ भनेर चिन्नका लागि हामी व्रत उपासनाहरू गर्दछौं। र व्रत उपासना मध्ये पनि एकादशी व्रत त सबैभन्दा उत्तम व्रत मानिन्छ। एकादशी वर्षभरि 24 वटा हुन्छन् भने अधिक मासले गर्दा कहिलेकाहीँ 2 वटा एकादशी पनि थपिन्छन्। यसरी एकादशी हामीले वर्षको रूपमा 24 वटा मान्दछौं। तर अरू एकादशी भन्दा विशेष फलवती र सम्पूर्ण कार्य सम्पादन गर्ने, धर्म अर्थ काम मोक्ष प्रदान गर्ने एकादशी भनेकी निर्जला एकादशी हुन्। जुन एकादशी हामीले जल बिना, अन्न को तो कुरै छोडौं, जल बिना नै यो व्रत बस्नाले विशेष सफलता प्राप्त हुन्छ, भगवान को प्रेम प्राप्त हुन्छ, भगवान को सामीप्यता प्राप्त हुन्छ। लक्ष्मी नारायण को सामीप्यता तपाईको जीवनभर रहिरहन्छ। तर व्रत पनि व्रतको तरिकाले गर्नुपर्दछ। आजभोलि हामी व्रत बस्ने त भन्छौं तर धेरै समस्या पनि छ, धेरै कामहरू पनि हुन्छ। अब कतिपय व्यक्तिहरू अब दबाई खानुपर्ने पनि हुन्छ। यी व्यक्तिहरू अथवा बालक वृद्धलाई छाडेर जुन व्यक्तिले एकादशीको व्रत बस्न सक्षम हुनुहुन्छ, अन्न नखाए पनि बस्न सक्नुहुन्छ, स्वास्थ्यमा कुनै प्रकारको समस्या पर्दैन भने त्यस्ता व्यक्तिले यो एकादशीको व्रत बस्नाले विशेष फल प्राप्ति हुन्छ। र यो महात्म्यमा पनि विशेष फलको बारेमा बताइएको छ। सर्वप्रथम संक्षिप्त कथा को श्रवण गरौं। एकादशी को प्रसंग में जुन निर्जला एकादशी को प्रसंग छ, यो निर्जला एकादशी को प्रसंग में वेद व्यासजीलाई सोध्छन् भीमजीले, म त बिर्कोदर हूँ अथवा चाहिँ बिर्कोदर भन्नाले हामीले भीमलाई चिन्दछौं पंच पाण्डव मध्ये। र सबैजना व्रत बस्नुहुन्छ, द्रौपदी पनि व्रत बस्छिन्, त्यसै गरेर सबै दाइहरू भाइहरू व्रत बस्नुहुन्छ र माता कुन्ती पनि व्रत बस्नुहुन्छ। तर म त सक्दिनँ, मेरो चाहिँ यो जुन उदर छ यो ब्रिक नाम गरेको अग्निले गर्दाखेरि मलाई त भोक लागिरहन्छ, खाइरहनुपर्छ, त्यतिकै त बस्न सक्दिनँ। त्यो भएको हुनाले मलाई यस्तो उपाय बताउनुहोस् जुन उपायको मैले पालना गर्नाले मलाई सम्पूर्ण व्रतको फल प्राप्ति होस् अथवा एकादशीको व्रतको फल प्राप्ति होस् भन्ने कुरा राखिसकेपछि वेदव्यासजीले निर्जला एकादशीको व्रत बस्ने उपाय चाहिँ तपाईलाई भीमजीलाई बताउनुहुन्छ। भीमले बिर्कोदर भीमलाई चाहिँ यो उपाय गरेर सम्पूर्ण एकादशी को फल प्राप्ति गरेको प्रसंग हामीले निर्जला एकादशी को व्रत में महात्म्यमा सुन्दछौं। त्यो भएको हुनाले व्रत पनि बस्ने तरिका हुन्छ र सिस्टमले यदि हामीले व्रत बसेनौं भने हामीलाई व्रत को पूर्ण फल प्राप्ति हुँदैन। धर्म अर्थ काम मोक्ष प्रदायिनी एकादशी हुन् निर्जला एकादशी। त्यो भएको हुनाले व्रत बस्नुभन्दा एक दिन अगाडि नै शुद्ध सात्विक भएर व्रत बस्नुपर्दछ। एक दिन अगाडि शुद्ध सात्विक भएर एक शाक भोजन गरेर अनि एकादशीको दिन पूर्ण रूपमा निराहार भएर जल पनि सेवन नगरिकन सकिन्न भने दूधको रूपमा फलफूल चाहिँ प्रयोग गर्न मिल्दछ। अब सकिन्छ भने त निराहार नै बस्नु पर्यो। अब समय अनुसार सकिदैन, आफूलाई गाह्रो महसुस हुन्छ, गाह्रो हुन्छ भने चाहिँ तपाईले दूधको सेवन गर्न सक्नुहुनेछ, फलको सेवन गर्न सक्नुहुनेछ र भगवानको पूजा गरेर, विष्णु भगवानको, लक्ष्मी नारायणको पूजा गरेर, एकादशीको महात्म्य श्रवण गरेर, बेलुकाको समयमा दीप प्रज्वलन गरेर, फेरि भगवानको आरती गरेर यसरी व्रत बसिसकेपछि भोलिपल्ट बिहान भगवानको पूजा आराधना गरेर अथवा कुनै मन्दिरमा केही वस्तु दान गरेर अथवा ब्राह्मण भोजन गराएर अथवा सकिन्छ गरीब दुखीको सेवा गरेर बल्ल भोजन ग्रहण गर्नु भन्ने यो शास्त्रीय नियम रहेको छ। त्यो भगवानले धर्म अर्थ काम मोक्ष चतुर्वर्ग पुरुषार्थ फल प्राप्तिको जुन वर्णन वेदव्यासीले बताउनु भएको थियो भीमलाई, र भीमले यो व्रत बसेर सम्पूर्ण व्रतको फल, एकादशीको व्रतको फल प्राप्त गरे। अब अरू त उनी बस्न सक्दैन थिए, उनलाई त भोक लागिरहन्थ्यो, खाइराख्नु पर्थ्यो, किनकि ब्रिक नामको अग्निले उनलाई समस्या पार्दथ्यो अथवा उनलाई खाइराख्नु पर्ने समस्या थियो। त्यो भएको हुनाले अरूले सधैँ व्रत बस्छन्, एकादशीको व्रत सबै एकादशीको व्रत लिन्छन् भने मैले त सक्दिनँ, त्यो भएको हुनाले तिमीले यो व्रत बस, यो व्रत बस्यौ भने सम्पूर्ण एकादशीको फल तिमीलाई प्राप्ति हुन्छ भनेका कारणले गर्दाखेरि भीमले पनि व्रत बसे र पूर्ण फल प्राप्ति गरे। त्यो भएको हुनाले निर्जला एकादशीको महत्त्व निकै रहेको छ। हामीले जुन एकादशीहरूको बारेमा सम्पूर्ण एकादशीको व्रत त धेरै नै छ, महत्त्व धेरै नै छ एकादशीको, यसै पनि व्रत अरू व्रतभन्दा महत्त्वपूर्ण व्रतको रूपमा हामीले मान्दछौँ। त्यसमा पनि निर्जला एकादशी, हरिशयनी एकादशी र हरिबोधनी एकादशी, यी ठुली एकादशी भनेर महत्त्वपूर्ण रूपमा हामीले एकादशीलाई मान्दछौँ। र यो एकादशीलाई पाण्डव एकादशी अथवा पाण्डव द्वादशी भन्ने पनि विभिन्न स्थानहरूमा हामीले प्राप्त गर्दछौँ। र मन्त्र साधना, यो एकादशीको व्रत बसेको बेलामा हामीले साँझको समयमा अथवा दिउँसोको टाइममा पनि भगवानको गुणानुवाद गाउनु पर्दछ भने भगवानको जुन मन्त्र छ, प्रिय मन्त्र, षडाक्षरी मन्त्र, त्यसै गरेर पञ्चाक्षरी मन्त्र, यी आदि मन्त्रहरूको जाप गर्न सक्दछौँ र भगवानको ध्यान गर्न सक्दछौँ, भगवानको स्तुति गानहरू गर्न सक्दछौँ। यसरी बसेको व्रतबाट हामीलाई सफलतामा पुर्याउँछ र हामीलाई धर्म अर्थ काम मोक्ष फल प्राप्ति रहन्छ। अब व्रत गर्ने भनेर मन चाहिँ अर्केतिर छ भने त्यसरी बसेको व्रतबाट पूर्ण फल हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो भएको हुनाले भगवानप्रतिको चिन्तन पनि आवश्यकता छ। यदृशी भावना यस्य सिद्धिर् भवति तादृशी, तपाईँले जुन तरिकाको भावनाले व्रत बस्नुहुन्छ, त्यसको व्रतको विधानलाई पालना गर्नुहुन्छ भने त्यसै प्रकारको तपाईँले चाहिँ फल प्राप्ति गर्नुहुन्छ। त्यो भएको हुनाले हामीले सकारात्मक चिन्तनका साथसाथै कुनै दुःख सम्झेर मनमा धेरै पीडा भएर यसरी व्रत बसेको फल पनि प्राप्त हुँदैन, शास्त्रमा उल्लेख रहेको छ। त्यो भएको हुनाले मन प्रसन्न बनाएर, म भगवानका लागि म प्रसन्न छु है, मेरो मनबाट, मेरो अन्तर्मनबाट म यो व्रत बस्छु भनेर सङ्कल्प लिएर व्रत बस्नुभयो भने विशेष फलवती र फलदायी एकादशी हुन्छन्। यसरी धर्म अर्थ काम मोक्ष सबै फल प्राप्ति गर्ने एकादशीको रूपमा निर्जला एकादशीलाई लिएको छ। सकिन्छ अन्नपान पनि नगर्ने, जलपान पनि नगर्ने। अब सकिँदैन भने जल पान गर्न सकिन्छ, दुग्ध पान गर्न सकिन्छ र तपाईँको फलफुल लिन सकिन्छ। आफ्नो समय अनुसार आफ्नो स्वास्थ्यलाई हेरविचार गरेर त्यसरी भगवानप्रति प्रेम भावनासहित पत्रम पुष्पम फलम तोयम योमे भक्त्या प्रयस्यति, यसरी सम्पूर्ण विधि विधानले भगवानलाई जे छ, आफ्नो अवस्था जे छ, जुन अवस्थामा तपाईँ हुनुहुन्छ, यो होइन भगवानलाई चाहिँ धेरै कुराहरू दिनुपर्छ, धेरै कुरा दिएर मात्र भगवान प्रसन्न हुनुहुन्छ भन्ने कुरा कदापि हुँदैन। भगवान त मनको भोको हुनुहुन्छ, तपाईँको आन्तरिक चेतनाको भगवान भोको हुनुहुन्छ। भगवानलाई प्रेम र सद्भावले तपाईँले व्रत बस्नुभयो, निर्जला एकादशी व्रत बस्नुभयो भने तपाईँका अरू समस्या छन् भने पनि यहाँ ध्यान दिनुहोस्, तपाईँका ग्रह सम्बन्धी पनि समस्या हुन सक्छन्, अरू कार्यहरू विघ्न भइरहेका हुन सक्छन्। यी विघ्न आदि सम्पूर्ण कुराहरू धर्म अर्थ काम मोक्ष भनेपछि यी सम्पूर्ण कुराहरू परे, यसमै यी सम्पूर्ण कुराहरू तपाईँलाई प्राप्त हुन्छ। विधिवत एकादशीको व्रत बस्नुहोला र भोकै बस्नाले पनि तपाईँको शरीरमा पनि एक प्रकारको सकारात्मक ऊर्जा प्राप्त हुन्छ। हामीले धेरै दिनबाट अन्न ग्रहण गरिरहेका हुन्छौँ, खाइरहेका हुन्छौँ, हाम्रो शरीर पनि दूषित भइरहेको हुन्छ। त्यो भएको हुनाले कहिलेकाहीँ शरीरमा अन्न नखानाले पनि हाम्रो शरीर एक प्रकारको एक्टिभ भइरहेको हुन्छ, ऊर्जावान भइरहेको हुन्छ। त्यो भएको हुनाले निर्जला एकादशीको व्रत बस्नुहोला। जलले रहित भएर बस्दा विशेष फलवती हुन्छ भने अब केही गर्न सकिँदैन भने सामान्य रूपमा जल दुग्धपान आदि गरेर पनि यसको महात्म्य श्रवण गर्नुहोला। भगवानको कीर्तन भजन गर्नाले तपाईँलाई एकादशीको पूर्ण फल प्राप्ति हुन्छ। निर्जला एकादशी जुन दिन छ 17 गते बुधबार, त्यो दिन तुलसी दल राख्ने दिन पनि रहेको छ। तुलसीलाई हामीले अब बिउको रूपमा राख्छौं र तुलसी रोप्छौं फेरि र तुलसीको विवाह पनि गर्छौं हरिशयनी हरिबोधनी आदि एकादशीमा। आज चाहिँ तुलसी दल राख्ने दिन हो, यो मुहूर्त हो, यो शुभ बेला हो। तबको हुनाले तुलसी पत्रको दल पनि हामीले राख्ने गर्दछौं र राख्छौं पनि। अब अहिले राखेको तुलसीको दल पछि गएर हामीले अर्को एकादशीमा के गर्छौं भन्दाखेरि रोप्ने काम गर्दछौं। अब तुलसीको महत्त्व के छ त? तुलसीलाई हामीले सम्पूर्ण कुरामा प्रयोग गर्छौं। भगवानको लागि त, विष्णु भगवानको लागि त विशेष तुलसी दल चाहिन्छ। सम्पूर्ण कुरामा भोग लगाउनदेखि लिएर, पूजामादेखि लिएर, अर्चनामादेखि लिएर हामीले तुलसीको प्रयोग गर्छौं। तुलसीको व्यापक अर्थ रहेको छ। तुलसीबाट हामीले सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्छौं जीवनका लागि। ऊर्जादेखि लिएर शरीरमा रहेका सम्पूर्ण विकृतिहरूलाई नष्ट गर्नको लागि र हाम्रो चेतना शुद्ध गर्नको लागि, मन मस्तिष्कदेखि हाम्रो आध्यात्मिक चिन्तनलाई बढाउनका लागि तुलसीको निकै भूमिका रहेको छ। र हाम्रो आयुर्वेद शास्त्रमा र अन्य क्षेत्रहरूमा र हाम्रो व्यवहारिक क्षेत्रमा र धर्मशास्त्रमा, पुराण आदिमा तुलसीको निकै महत्त्व बताइएको छ। धर्मशास्त्र अनुसार तुलसी, तुबाट ज्ञानको प्रतीक र लबाट वैराग्यको प्रतीक र त्यसै गरेर सीबाट भक्तिको प्रतीक। ज्ञान, भक्ति, वैराग्य यो तीनटै मिश्रित फल। र तपाईको ज्ञानको प्रतीक तुबाट राम भगवानसँग सम्बन्धित, र तपाईको लबाट लक्ष्मणसँग सम्बन्धित, र सीबाट सीतासँग सम्बन्धित। जसरी राम भगवानको प्रसङ्गमा पनि आउँछ नि तुलसीको महत्त्वको बारेमा, त्यस्तै प्रकारले तुलसीबाट राम, लक्ष्मण र सीताको संयोजन र तुलसीबाट ज्ञान, भक्ति, वैराग्यको मिश्रण, यो धर्मशास्त्रमा यसरी तुलसीको व्याख्या गरिएको पाइन्छ। भने तुलसी को वनस्पतिबाट हामीले घरमा लगाउनाले तुलसीबाट जुन एउटा ऊर्जा प्राप्त हुन्छ, त्यो ऊर्जाले हाम्रो शरीरमा सकारात्मक परिणाम प्राप्त गराउँछ र हाम्रो मस्तिष्क, हाम्रो विचारमा शुद्धता तुलसी पत्रले को सेवन अथवा पान गर्नाले हामीले प्राप्त गरिरहेका हुन्छौँ। हाम्रो धार्मिक इतिहासमा, धार्मिक सभ्यतामा तुलसीको महत्त्व त्रेतायुगदेखि नै आइरहेको छ। तर तुलसीको बारेमा विभिन्न प्रकारका तुलसीहरू अहिले राम तुलसी, श्याम तुलसी, सेतो तुलसी पनि भन्ने विभिन्न उल्लेख हामीले पुस्तकहरूमा, ग्रन्थहरूमा प्राप्त गर्दछौँ। जस विभिन्न प्रकारका तुलसीहरू रहेका छन् र तुलसीका 8वटा नाम रहेका छन्। ब्रह्मवैवर्त पुराणमा तुलसीलाई तुलसी मात्रै नभनेर अन्य नामले पनि बुझ्दछौँ। विश्वपूजिता, विश्वपावनी, पुष्पसरा र नन्दिनी, त्यसै गरेर वृन्दा र कृष्ण जीवनी, यी आदि नाम पनि ब्रह्मवैवर्त पुराणमा उल्लेख रहेको पाइन्छ। र तुलसीको, तुलसी हुनुभन्दा पूर्वजन्ममा तिनी वृन्दा थिइन्, वृन्दा चाहिँ तुलसी बनेको प्रसङ्ग हामीले पुराण आदिमा सुन्दछौँ। संक्षिप्त रूपमा मैले यो कथालाई सुनाउन चाहेँ। वृन्दा कालनेमी दैत्यराजका छोरी थिइन् र उनी विष्णु भगवानका उपासिका, विष्णु भगवानलाई प्रेम गरिरहने, विष्णु भगवानप्रति उपासना गर्ने, विष्णु भगवानको भक्तिनी वृन्दा थिइन्। र वृन्दाको विवाह चाहिँ जलन्धर नामक राक्षससँग भयो, दैत्यसँग भयो। दैत्यसँग विवाह भइसकेपछि वृन्दा पतिव्रता नारी थिइन्। आफ्नो पतिव्रता नारीमा उनी कहिले पनि नडगमगाउने र पति भनेपछि सम्पूर्ण तप, पतिका लागि न्यौछावर गर्ने अथवा समर्पण गर्ने खालकी थिइन्। यता दैत्यसँग र देवता र दैत्यबीच लडाइँ भइरहेको थियो भने यतापट्टि जलन्धरले विभिन्न प्रकारका समस्याका साथसाथै देवताहरूलाई दुःख दिइरहने र पार्वतीजीलाई पनि नराम्रो दृष्टिकोणले हेर्ने, लक्ष्मी मातालाई स्वयं उनले नराम्रो दृष्टिकोणले हेरेको प्रसङ्ग आउँदछ। अब लक्ष्मी माता पनि जलबाट उत्पन्न हुनुभएको र त्यसै गरेर जलन्धर पनि जलबाट उत्पन्न भएको प्रसङ्ग हामीले पाउँदछौँ। त्यो भएको हुनाले दाई र दिदी भाइको सम्बन्ध रहेको छ। र यसरी जब उनले अलि अत्याचार गर्यो, जब समस्या पारिरहेको थियो देवताहरूलाई, भगवान विष्णुकोमा गएर उनीहरूले चाहिँ निवेदन गरे, भगवान अब हामीलाई त योबाट बचाउनु पर्यो, हामीलाई त यसले समस्या बनाइसक्यो, अब हामीलाई त आफ्नो लोकमा बस्न लायकै छोडेन, अब के गर्ने, यसलाई कसरी हामीले गर्न सकिन्छ, बचाउन सकिन्छ। अब हजुरले के न के उपाय सोच्नु पर्यो। हजुरले यदि जबसम्म वृन्दाको सतीत्व भंग गर्नुहुन्न तबसम्म ऊ मर्नेवाला छैन, किनकि वृन्दाको सतीत्व जुन पति परायणा शक्ति थियो, भक्ति थियो, त्यो भक्तिले गर्दा उलाई कुनै प्रकारको हार कहिले पनि स्वीकार्नु पर्ने स्थिति थिएन। त्यो शक्ति त्यस्तो हुन्छ। त्यही भएर त्यो शिक्षाबाट पनि अहिले वर्तमान समयमा पनि हामीले बुझ्नुपर्छ, यदि कुनै नारी वा स्त्री पतिव्रता छिन् भने त्यस्ता व्यक्तिले दिएको श्राप अथवा उनले मनैबाट नराम्रो चिताइन् भने त्यो लाग्छ भन्ने प्रसङ्ग हामीले त्यहाँबाट बुझ्नुपर्दछ। यसरी वृन्दाले चाहिँ यतापट्टि ध्यान साधनामा बसिरहेकी थिइन्, भगवानको पूजन आराधनामा बसिरहेकी थिइन् भने उता जलन्धर युद्धको लागि गइरहेको थियो। गइसकेपछि उता नहारिसकेपछि अब धेरै देवताहरू त सधैँ जहिले पनि उसको जित हुने, जहिले हामी आक्रान्त भइराख्ने भनेर भगवान विष्णुलाई प्रार्थना गरे र भगवान विष्णुले वृन्दाको सतीत्व नष्ट गर्नको लागि ऋषिको रूप लिएर आउनुभयो र ऋषिको रूप लिएर आइसकेपछि वृन्दाको सतीत्व भङ्ग भएको प्रसङ्ग हामीले त्यहाँ सुन्दछौँ। र जब सतीत्व भङ्ग हुन्छ, भङ्ग भइसकेपछि वृन्दालाई थाहा हुन्छ कि मेरो सतीत्व त भङ्ग भयो, मलाई त छल गरिएको रहेछ। थाहा पाएर भगवान विष्णुलाई उनले श्राप दिन्छन्, तपाईँ शिला हुनु परोस् भनेर। अब यता भगवान विष्णु शिला बन्नुहुन्छ। शिला भनेको जुन अहिले हामी सालिग्राम भनेर पूजा गर्दछौँ, जुन काली गण्डकीबाट बग्छिन्, हो तिनी शिला। भगवान चाहिँ पत्थरको रूपमा भगवानलाई श्राप पऱ्यो विष्णु भगवानलाई। अब भगवानलाई विष्णु भगवानलाई श्राप परिसकेपछि यतापट्टि वृन्दा पनि आफू भस्म भइन्। भस्म भएका पतिव्रता नारी थिइन् उनी। त्यो उनको शक्ति र उनको त्याग, जुन पतिप्रतिको त्याग र भगवानप्रतिको प्रेमका कारण भगवानलाई अनिवार्य रूपमा तुलसी पत्र चाहिन्छ। किनभनेपछि भगवान त शालिग्राम बन्नुभयो। शालिग्राम बनिसकेपछि तुलसी चाहिँ शालिग्राममा अनिवार्य चढाउनु पर्ने, किनकि भगवानले पनि वृन्दालाई वृन्दाको तपस्या देखेर भगवान प्रभावित हुनुभएको थियो, पतिव्रता शक्ति र आफूप्रति गरिएको तपस्याको भावना। यस्तो हुन्छ तपस्याको फल, भगवानको भक्तिको फल यस्तो हुन्छ। ल हेर्नुहोस्, त्यही भएर भगवानले म शिला भए तापनि त्यहाँ जुन उनी सतीत्व, जहाँपट्टि उनी सती भएकी थिइन्, भस्म भएकी थिइन्, त्यो क्षेत्रमा तुलसीको वनस्पति उत्पन्न भएको प्रसङ्ग हामीले प्राप्त गर्दछौँ र हामीले सुनाउँदछौँ पनि। त्यसबाट, त्यो प्रचलनबाट अहिलेसम्मको समय हामीले तुलसी चाहिँ भगवानलाई अनिवार्य चढाउँदछौँ शालिग्रामलाई, र त्यसै गरेर हामीले सेवन पनि गर्दछौँ। यो प्रसङ्ग शास्त्रमा रहेको छ। वृन्दा पूर्वजन्ममा, तुलसी पूर्वजन्ममा वृन्दा थिइन्, तर उनको भक्ति, उनको प्रेम, उनको सद्भावना र पतिप्रतिको वफादारीता, पतिपरायणा भएका कारणले गर्दाखेरि भगवान स्वयंले पनि वृन्दाको त्याग देखेर, वृन्दाको तपस्या देखेर भन्नुभयो कि मलाई अनिवार्य तुलसी चढाउनु पर्दछ अनि बल्ल म प्रसन्न रहन्छु। भगवानको प्रेम यस्तो छ। त्यो भएको हुनाले तुलसी पत्रको सेवन गर्नाले नकारात्मक प्रभाव, नकारात्मक जुन पनि शक्ति र हामीलाई जुन किटाणुद्वारा जुन हामीलाई समस्या उत्पन्न हुन्छ, नेगेटिभिटी हामीलाई समस्या हुन्छ, तीबाट हामीलाई मुक्ति मिल्दछ। अथवा तुलसीमा त्यो शक्ति छ जुन शक्तिले गर्दा हाम्रो शरीरमा नकारात्मक क्षमताबाट सकारात्मक क्षमतामा ऊर्जा शैलीलाई परिवर्तन गर्ने शक्ति तुलसी पत्रमा रहेको छ। त्यही भएर हामीले कोही व्यक्तिको मृत्यु हुन्छ, मृत्यु हुने बित्तिकै हामीले घर बाहिर तुलसीको मठमा राख्दछौँ। ल तुलसीको जल खुवाइहाल है भन्छौँ, किनभनेपछि विष्णुलोक प्राप्त होस्, मोक्ष होस् भनेर हामीले तुलसीको दल सेवन गराउँदछौँ। जस्तोसुकै पापी अथवा दुराचारी छ भने पनि अब धर्मात्मी व्यक्तिलाई त भन्नै परेन, जुनले कुनै गल्ती काम गरेका छन् आफ्नो जीवनमा, भौतिक जीवनमा भने त्यस्ता व्यक्तिले पनि तुलसीको सेवन गर्नाले विष्णुपद प्राप्ति हुन्छ भन्ने यो ठुलो महात्म्य भएको कारणले गर्दाखेरि तुलसीको दल खुवाइन्छ। र मान्छेको जब चाहिँ देह गइसकेपछि माथि जुन आत्माको, हाम्रो आत्मा यहाँबाट शरीरबाट छोडेर माथि जान्छ, गइसक्ने बित्तिकै हामीले त्यो शरीरलाई बाहिर तुलसीको मठमा राख्दछौँ र नराम्रो जुन नकारात्मक त्यहाँ विग्रहरू छन्, नकारात्मक प्रभावहरू छन्, त्यो नकारात्मक प्रभाव अरू व्यक्तिमा नसरोस् भन्नका लागि तुलसी पत्रको, तुलसीको वनस्पतिको रुखमा हामी त्यो व्यक्तिलाई लहर त्यहाँ राख्दछौँ, किनकि हामीलाई कुनै प्रकारको दूषित प्रभावहरू नपरोस् भन्नका लागि। तुलसीको महत्त्व वैज्ञानिक हिसाबले पनि एन्टिबायोटिक र एन्टिफङ्गल र त्यसै गरेर एन्टी ब्याक्टेरियल, यी तीन प्रकारका गुणहरू तुलसी पत्रमा प्राप्त हुन्छ, तुलसीको वनस्पतिमा प्राप्त हुन्छ। यो वनस्पतिमा प्राप्त भइसकेपछि हाम्रो शरीरलाई रोगसँग लड्न सक्ने क्षमतावान र विद्यार्थी वर्गहरूका लागि भने यसको जल सेवन गर्नाले पान सेवन गर्नाले पनि स्मरण शक्ति बढ्दछ र अहिलेको आयुर्वेद चिकित्सामा चिकित्साशास्त्रमा तुलसीको धेरै अध्ययन भइसकेको छ। तुलसीको रसपान र सेवन गर्ने प्रक्रियाले गर्दाखेरि हाम्रो जीवनमा सकारात्मक ऊर्जाका साथसाथै मस्तिष्क प्रबल हुन्छ र शरीरमा ऊर्जा प्राप्त हुन्छ। 90 भन्दा बढी प्रकारका रोगहरूमा तुलसीको महत्ता बताइएको छ। त्योभन्दा बढी रोगहरूमा तुलसीको प्रयोग गर्नाले पनि टिबीदेखि लिएर क्यान्सरसम्मको दीर्घकालीन रोगलाई पनि तुलसीको रस सेवन पत्ता सेवनले यसको चाहिँ मात्रा पुर्याएर विधि पुर्याएर गर्ने हो भने त्यसमा पनि सहयोग पुग्दछ। त्यो भएको हुनाले तुलसीको धेरै ठुलो महत्त्व रहेको छ र तुलसी सेवन गर्नाले रोगसँग लड्ने क्षमता बढ्दछ भने भगवानप्रतिको प्रेम सद्भावना त रहि नै रह्यो धार्मिक हिसाबले, तर तपाईको वैज्ञानिक हिसाबले हेर्ने हो भने तुलसी पत्रबाट हाम्रो मस्तिष्कदेखि लिएर मनदेखि लिएर शरीरमा ऊर्जा प्राप्त हुन्छ र हाम्रो स्वच्छ वातावरण तुलसी जहाँ लगाउनुहुन्छ त्यहाँको वातावरण जुन अक्सिजनले तपाईको शरीरमा धेरै फल प्राप्ति हुन्छ। तपाईको शरीर पनि ऊर्जावान बन्छ। चर्मरोगसँग सम्बन्धित सम्पूर्ण कुराका लागि तुलसीको महत्त्व बताइएको छ। लेपन गर्नाले ग्रहण गर्नाले र तपाईको लगाउनाले पनि हाम्रा धेरै कुराहरू राम्रा हुन्छन्। यति भन्दै तुलसीको महत्त्व मैले बताएँ र निर्जला एकादशीको महत्त्व बताएँ। निर्जला एकादशीको दिन व्रत बस्नुहोला र तुलसीको दल पनि राख्नुहोला। तुलसीको वृक्ष पनि घरमा लगाउनुहोला। यसो लगाउनाले तपाईँको त्यहाँको वातावरण पनि शुद्ध बन्छ र वैज्ञानिक हिसाबले पनि राम्रो छ, पौराणिक हिसाबले पनि र व्यवहारिक हिसाबले पनि तपाईँको लागि निकै नै उपयोगी तुलसीको वृक्ष रहेको छ र एकादशीको महत्त्व रहेको छ। यति भन्दै कार्यक्रमदेखि म लगायत सम्पूर्ण प्राविधिक मित्रहरू बिदा हुन चाहन्छौँ। आगामी पुनः आइतबार र बुधबारका दिन 8 बजेदेखि 8:30सम्म फेरि उपस्थित हुने नै छौँ कार्यक्रम वेदाक्षी लिएर। तबसम्मका लागि बिदा दिनुहोस्। जय श्री कृष्ण। It's an AP1 presentation.